नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। बैतडीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 5 जना घाइतेको जिल्ला अस्पताल बैतडी र धनगढीमा उपचार हुँदै। वर्षौंदेखिको भूमि सम्बन्धी समस्या समाधान हुँदै, भूमिहीन परिवारमा खुसियाली, समस्या यसै आर्थिक वर्षमा समाधान हुने आयोगको भनाई। कञ्चनपुरको दक्षिण क्षेत्र जोड्ने हुलाकी सडकको निर्माणमा निर्माण कम्पनीको लापरवाही, पटक पटक म्याद थप, स्थानीयलाई शास्ति। कैलाली र कञ्चनपुरमा रहेको छाडा चौपैयाको समस्या समाधान हुन सकेन, दुर्घटनाको उच्च जोखिम, दीर्घकालीन समाधानमा व्यवस्था। र बाजुरा सदरमुकाम मार्तडीमा सार्वजनिक शौचालयको अभाव, भएको शौचालय सञ्चालनमा नहुँदा झनै समस्या, सम्बन्धित निकाय बेखबर। अब सुदूरपश्चिम खबर विस्तारमा। मंगलबार बैतडीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। जुलाघाटबाट गोठला पानीतर्फ आउँदै गरेको ना 1J219 नम्बरको जीप दशरथचन्द नगरपालिका वडा नम्बर 10 नजिकै दुर्घटना हुँदा 5 जनाले घटनास्थलमै ज्यान गुमाएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। मृत्यु हुनेमा जिल्लाको सुर्नैया गाउँपालिका वडा नम्बर 4 की 75 वर्षीय कलावती चन्द, पाटन नगरपालिका वडा नम्बर 5 का 77 वर्षीय भगीरथ पाण्डे, सोही ठाउँकी 70 वर्षीय पार्वती देवी चन्द, दशरथचन्द नगरपालिका वडा नम्बर 2 का 58 वर्षीय कृष्ण लावड र दशरथचन्द नगरपालिका वडा नम्बर 5 की 72 वर्षीय पार्वती चन्द रहेको प्रहरीले जनाएको छ। यस्तै दुर्घटनामा परि 5 जना घाइते भएका छन्। चालकको अवस्था गम्भीर रहेकाले धनगढीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप सडकबाट करिब 250 मिटर तल खसेको थियो। भूमि सम्बन्धी समस्या समाधान गर्न आयोगले आफ्नो कामलाई तीव्रताका साथ अघि बढाएको छ। आयोगले प्रथम चरणमा छनौटमा परेका पालिकाहरूमध्ये कृष्णपुर नगरपालिकामा सरकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। लामो समयपछि कानुनी आधार सहित बनेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्न निर्माण गरिएको भूमि सम्बन्धी समस्या समाधान आयोगले तीव्र गतिमा काम सुरु गरेको हो। विशेष गरी तराईका जिल्लाहरूमा रहेको जग्गा सम्बन्धी समस्या समाधान गर्न गठन गरिएको 13औं आयोगले पहिलो चरणमा छनौटमा परेका पालिकाहरूमध्ये कञ्चनपुरको कृष्णपुर नगरपालिकासँग गत कार्तिक 27 गते गरेको सम्झौता अनुरूप सरोकारवालाहरूसँग प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको छ। आयोगका अध्यक्ष देवी प्रसाद गेवालीको उपस्थितिमा सञ्चालन अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रममा आयोगको काम कर्तव्य र अधिकारका बारेमा सरोकारवालाहरूलाई जानकारी दिँदै समस्या समाधानका लागि स्थानीय तहले गर्नुपर्ने कामहरू छिटो छरितो कसरी सम्पन्न गर्न सकिन्छ भन्ने बारे छलफल गरिएको थियो। नेपाल सरकारले देशका 100 वटा पालिकामा काम गर्ने निर्देशन निर्णय गरे अनुरूप यस वर्ष हामी 100 वटा पालिकामा काम गर्छौं र त्यसमा पनि सुरुवातका 14 वटा पालिकामध्ये यो कृष्णपुर नगरपालिका हो। यो पालिकाले अब काम 27 गते कार्तिक 27 गते आयोगको बीचमा सम्झौता गरेको छ र त्यो सम्झौता अनुरूप अब आज यो एउटा दोस्रो चरणको काम अभिमुखीकरणको कार्यक्रम थियो, त्यो सम्पन्न भएको छ। सो समस्या पहल गर्दै आउनुभएका प्रतिनिधि सभाका सदस्य नरबहादुर थामीले जनताले लामो समयदेखि भोग्दै आएको समस्या समाधानका लागि पहल भएको भन्दै आफूले भोग चलन गर्दै आएको जग्गाको स्वामित्व नहुँदा बैंकिङ कारोबार गर्न समेत नसक्दा व्यवसाय गर्न नसकिएको अवस्थाको अन्त्य हुन लागेको बताउनुभयो। जुन समस्या बिहोरिरहेका थिए त्यसबाट जनतालाई मुक्त गर्नका निम्ति यति बेला नेपाल सरकारले भूमि सम्बन्धी कानुन बनायो र त्यो कानुन बमोजिम चाहिँ कम्तीमा पनि 10 वर्षदेखि कुनै व्यक्ति कुनै जमिनमा बसिरहेको छ, कुनै ठाउँमा बसिरहेको छ भने सोही ठाउँको उसलाई जग्गा धनी पूर्जा वितरण गर्ने, उसलाई उपलब्ध गराउने भन्ने
हामीले कानुन बनायो। नेपाल सरकारले त्यो संसदमा विधेयक ल्यायो, त्यो विधेयक अन्तर्गत यो कानुन बन्यो। हरेक मान्छेलाई जग्गा धनी पूर्जा अब चाहिँ उपलब्ध गराउनुपर्छ। यो सरकारले कुनै जनतालाई ढाँट्न हुँदैन, हामीले कुनै जनतालाई ढाँट्नु हुँदैन र सत्य कुरा अगाडि बढाउनुपर्छ भनेर हामीले जो कबुल गरेको थियो त्यो अनुसार यो आयोगले काम थालनी गरेको छ। चाँडै नै जनता जग्गा धनी हुनेछ। कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले भूमिहीनको समस्या सधैँका लागि समाधान गर्ने गरी काम अघि बढिरहेको भन्दै यसै आर्थिक वर्षभित्र काम सम्पन्न गर्नका लागि कार्यपालिकाको बैठकले निर्णय गरेको बताउनुभयो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अविसित बसोबासीहरूको समस्या समाधान सदाका निमित्त गर्ने गरी भूमिहीन सम्बन्धी समस्या समाधान आयोग र कृष्णपुर नगरपालिकाले एग्रिमेन्ट गरेको छ, दस्तखत गरेको छ। 30 वर्षकै ठुलो समस्याको रूपमा रहेको जग्गाको स्वामित्व लिने कुरा, जग्गा धनी प्रमाण पूर्जा, लाल पूर्जा लिने कुरा हामी यो आर्थिक वर्षभित्रै हामी प्रचलित ऐन कानुन बमोजिम हामी यो समस्या समाधान गर्छौँ। भूमि सम्बन्धी ऐन 2076 को 8औं संशोधन 2076 माघ 28 मा लागू भएसँगै आयोगले तीव्रताले काम सुरु गरिरहेको जनाएको छ भने पहिलो चरणमा छनौटमा परेका 100 पालिका मध्ये प्रत्येक प्रदेशका 2 स्थानीय तह गरी 14 तहमा लगत संकलनको काम तुरुन्तै हुने तथा अन्य 84 स्थानीय तहमा समेत यसै आर्थिक वर्षमा काम गरिसक्ने आयोगले लक्ष्य राखेको छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। नेपाल आयल निगमले सुदूरपश्चिम प्रदेशमा पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाउन नयाँ डिपो स्थापनाको पहल गरेको छ। निगम प्रादेशिक कार्यालय धनगढीका प्रमुख चित्तरञ्जन दासले पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाउने सरकारको नीति अनुसार सुदूरपश्चिम प्रदेशमा नयाँ डिपो स्थापनाको पहल भएको बताउनुभयो। कैलालीको गोदावरी नगरपालिका स्याउले बजार नजिक रहेको शिवशक्ति महिला सामुदायिक वन क्षेत्रको जग्गाको पहिचान गरिएको जनाइएको छ। झण्डै 4 दशक अघि धनगढीको चटकपुरमा स्थापित निगमको कार्यालय परिसरमा पेट्रोलियम पदार्थको भण्डारण क्षमता घट्दै गएको छ। सुदूरपश्चिम प्रदेशमा हाल दैनिक 400 लिटर डिजल र 200 लिटर पेट्रोलको माग रहेको जनाइएको छ। कञ्चनपुरको दक्षिण क्षेत्र जोड्ने हुलाकी सडकको निर्माण कार्य सुस्त गतिमा अघि बढेको छ। निर्माण कम्पनीहरूको लापरवाहीका कारण सो सडकको निर्माण कार्य सुस्त गतिमा अघि बढेको हो। 2073 साल फागुनमा 30 महिनाभित्र निर्माण सक्ने गरी 62 किलोमिटर हुलाकी सडक 3 वटा प्याकेजमा ठेक्का दिएको भए पनि 2 पटक म्याद थप गर्दा पनि निर्माण पूरा हुन नसकेको हो। हुलाकी राजमार्ग योजना कार्यालय कैलालीका सूचना अधिकृत इन्जिनियर पदम बहादुर मडौले निर्माण कम्पनीको लापरवाहीका कारण काममा ढिलाइ भएको बताउनुभयो। उहाँका अनुसार सडक निर्माणका लागि ठेक्का भएको 4 वर्ष पुग्न लाग्दा समेत अझै काम द्रुत गतिमा देखिएको छैन। 3 वटै प्याकेजमा गरेर 70% काम सकिएको छ। आयोजना समयमा सम्पन्न नहुँदा दक्षिण क्षेत्रका नागरिकले भने शास्ति खेप्नु परेको छ। पहिलो पटक म्याद 8 महिना थपिएको थियो। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। अछाममा 5 शैय्याको अस्पताल निर्माण गरिएको छ। मेललेख गाउँपालिकामा कोभिड-19 अस्पताल निर्माण भएको हो। 5 शैय्याको कोभिड अस्पतालको मंगलबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। स्वास्थ्य सेवा लिनको लागि स्थानीयले टाढा जानुपर्ने बाध्यता हटेको गाउँपालिकाका अध्यक्ष लोकबहादुर बोहराले बताउनुभयो। कोरोना महामारीका बेला आकस्मिक स्वास्थ्य सेवा उपचार बाहेक अब मेललेखमै एमबीबीएस डाक्टरद्वारा सेवा दिइने उहाँले बताउनुभयो। मेललेखमा 15 शैय्याको अस्पताल प्रारम्भकै क्रममा 5 शैय्या अस्पतालको सुरुवात गरेको उहाँको भनाइ छ। पछिल्लो समय सडक दुर्घटनाको प्रमुख कारक छाडा चौपाया बन्न थालेका छन्। रातिको समयमा हुलमा छाडा चौपाया सडकमै बास बस्ने भएकाले पनि दुर्घटना बढ्ने गरेको स्थानीय बताउँछन्। सुदूरपश्चिम प्रदेशका तराईका 2 जिल्लामा छाडा पशु चौपाएको समस्या बिकराल बन्दै गएको छ। कैलाली र कञ्चनपुरमा छाडा चौपाएको समस्या बिकराल बन्दै गएको हो। छाडा चौपाएले विशेष गरी कैलालीको अत्तरिया क्षेत्र दुर्घटनाको उच्च जोखिममा देखिएको छ। पछिल्लो समयमा दुर्घटनाको प्रमुख कारक छाडा चौपाए नै बनेको छ भने ट्राफिक जाम प्रमुख चुनौतीका रूपमा पनि देखिएको छ।
प्रमुख सडक तथा बजार क्षेत्रमा छाडा चौपाए मुक्त गर्नका लागि स्थानीय तहले सहयोग गर्नु जरुरी रहेको स्थानीयले बताउँछन्। स्थानीय तहले छाडा चौपाए व्यवस्थापन गरिदिए दुर्घटना कम हुने र ट्राफिक जामको समस्या हट्ने स्थानीयको माग छ। यहाँहरूले जो पहल चाल्नुभयो र त्यसकै कारणले आज सबैजना लाभान्वित भए, भाजी तरकारी बेचेर सफल पाउनुभयो र यो श्रेय यहाँहरूलाई जान्छ र यसमा और बढचढ गरेर सम्बन्धित निकाय नगरपालिका लगायतका जति पनि हाम्रो निकायहरू छन् यहाँहरूले ध्यान दिनुपर्छ, यहाँलाई टेवा दिनुपर्छ। सडकमा चौपाइले गर्दा दुर्घटना बढेको छ, गाउँमा बालनाली सिद्धिएको छ, कति अप्ठ्यारो परेको स्थिति छ। यसमा सकेसम्म केन्द्र प्रदेश लगायतले स्थानीय निकायले पनि यसको निमित्त जोरदार रकम हुन्छ कि जोरदार माग आह्वान हुन्छ कि के यसको निमित्त गुरु योजना बनाएर लाग्यो भने समाधान हुनसक्छ भन्ने मेरो विचार राख्न चाहन्छु। सम्बन्धित स्थानीय तहले गौशाला निर्माण गरेर यस्ता समस्याहरूको सहजै हल गर्न सकिने आधार देखिँदै पनि यो विषयमा स्थानीय सरकारको ध्यान गएको देखिँदैन। तर गोदावरी नगरपालिकाका स्थानीय 2 युवा मनोज मलासी र टिकाराम सार्की भने आफ्नै व्यक्तिगत लगानीमा गौशाला निर्माण गरी करिब 700 गाई गोरुको संरक्षणमा जुटेका छन्। तर हालसम्म कुनै पनि निकायले सहयोग नगरेको गुनासो सञ्चालकको छ। हिजोको दिनमा जो गाईहरूलाई चाहिँ एउटा दुध खाएर हजुरको अपिलेना गरेर रोडमा छाडा रूपमा चाहिँ छाडेका अवस्थामा चाहिँ हामीले ती गाईहरूलाई संरक्षण र व्यवस्थापन राम्रोसँग होस् र भोलिको दिनमा राष्ट्रियलाई चिनाउने एउटा राष्ट्रिय जनावरको रूपमा गाई माता भनेर चिनिने चिजलाई चाहिँ आज हामी 2 जना व्यक्तिले एउटा राम्रो हिसाबमा उनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ भनेर आज यो गौशाला निर्माण गरेका छौँ। र अब यसमा चाहिँ अब मेन कुरा सरकारले हेर्नुपर्ने हो। हिजोको दिनमा भोट माग्दाखेरि हामी व्यवस्थापन गर्छौँ भनेर पनि उहाँहरू एउटा जनप्रतिनिधिको रूपमा अगाडि बढ्नुभयो र आज ती बाचाहरू जनसमुदायबाट छुटेर अगाडिसम्म पुग्न सकेनन् र गाईले संरक्षण पाउन सकेन र सरकारले यसमा हामीलाई सहयोग गरिदियो भने चाहिँ हामी चाहिँ एउटा 7 नम्बर प्रदेशको एउटा नमुना गौशाला बनाउन छौँ। छाडा चौपाएको उचित व्यवस्थापन गर्न नसकेसम्म राजमार्ग क्षेत्र दुर्घटनाको जोखिममा रहिरहने भएकाले चाँडोभन्दा चाँडो समस्याको दीर्घकालीन रूपमा समाधान गरिनुपर्ने स्थानीयको माग छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। दार्चुलाको ब्यास क्षेत्रमा हिमपात हुन थालेपछि ब्यासी सौका समुदाय सदरमुकाम खलङ्गा पुगेका छन्। ब्यास गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने छाङ्ग्रु र तिङ्कर गाउँ मध्ये तिङ्करका 60 परिवारका 200 भन्दा बढी व्यक्ति भारतको बाटो हुँदै जिल्ला सदरमुकाम खलङ्गा पुगेका हुन्। छाङ्ग्रुका 100 भन्दा बढी परिवार भने यही बक्सिर 19 गते मात्रै सदरमुकामका लागि आउने तयारीमा छन्। ब्यास पुग्न नेपालतर्फ भरपर्दो बाटो नहुँदा सौका समुदाय भारतीय बाटो प्रयोग गरी सदरमुकाम पुगेका हुन्। सहजपुर बोगटान सडकको कामले अझै गति लिन सकेको छैन। सडक शिलान्यासको सुरुवाती वर्षमा कामले निकै गति लिए पनि पछिल्लो समय काम अघि बढ्न नसकेको हो। कोभिड-19 को संक्रमणका कारण उक्त सडकको काम सुस्त गतिमा हुँदै गएको छ। निर्माणले सुस्त गति लिएसँगै अब उक्त सडक तोकिएकै समयमा सम्पन्न हुनेमा आशंका पैदा भएको छ। कोरोनाकै कारण कैलालीको सहजपुरदेखि डोटीको बडी केदार गाउँपालिकासम्म जोड्ने सहजपुर बोगटान सडक कालोपत्रको कार्यमा समेत ढिलाइ हुँदै गएको छ। सडक कालोपत्रको ठेक्का पाएको निर्माण कम्पनी PRL कुमार जेबीका आयोजना सम्पर्क प्रबन्धक ईश्वर बस्नेतका अनुसार सडक डबल कटिङ र पक्की नालीको निर्माण अघि बढी नालीको काम सकिए पनि कोरोना भाइरसका कारण निर्माण सामग्री नपाउँदा तथा घर गएका अधिकांश श्रमिक समयमै काममा नफर्किएका कारण निर्माणमा ढिलाइ हुँदै गएको हो। बाजुराको सदरमुकाम मार्तडीमा सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणलाई शौच गर्न शास्ति भएको छ। सार्वजनिक शौचालय भए पनि व्यवस्थापन गर्न नसकेपछि शौच गर्न सर्वसाधारणलाई शास्ति भएको हो। बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमा सार्वजनिक शौचालय निर्माण भएको वर्षौं बितिसक्दा पनि व्यवस्थापन र उचित वातावरण नबन्दा पैदल यात्रु तथा सर्वसाधारणहरूलाई शास्ति खेप्नु परिरहेको छ। सार्वजनिक शौचालय व्यक्तिगत रूपमा कब्जा गरी प्रयोग भएको पाइएको छ। शौचालय होटल व्यवसायी तथा अन्य व्यक्तिहरूले ताला लगाएर प्रयोग गरिरहेका छन्। बजार क्षेत्रमा सार्वजनिक शौचालय नभएकाले जंगलमा शौच गर्नुपर्ने बाध्यता रहेको यात्रुहरूको गुनासो छ। हालसम्म स्थानीय तहले शौचालय व्यवस्थापनमा कुनै चासो नदिएको यात्रुहरूको गुनासो छ। केही सर्फले टोक्छ, अर्को हुन्छ, हामीलाई बजार
रोड नजिकै शौचालय चाहिन्छ हामीलाई। कसै अलि अभावै छ टोइलेटको त शौचालयको। के अरे बस पार्क बनाइसकेपछि अब शौचालय त्यहाँ बनाउनु त बनाएको छ, सानो टिनको टहरा गरेर बनाएको छ, त्यहाँ गाडी नै जाँदैन। बढीमालिका नगरपालिकाभित्र सरसफाई क्षेत्रमा काम गर्दै आएको UN हेबिटेट नामक संस्थाले केही दिन पहिले सार्वजनिक शौचालय व्यवस्थापनका लागि पहल कदमी अगाडि बढाएको थियो। बैठक राखेर चाहिँ त्यसलाई कसरी सञ्चालनमा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा छलफल भएको छ। विभिन्न विकल्पको बारेमा चाहिँ छलफल भएको छ। उद्योग वाणिज्य सङ्घले लिने, बजार व्यवस्थापन समितिले लिने या नगरपालिका स्वयंले चाहिँ त्यसको व्यवस्थापन गरेर सञ्चालनमा ल्याउने भन्ने सन्दर्भमा कुरा भएको छ। उता बढीमालिका नगरपालिकाले भने सार्वजनिक शौचालय निर्माण तथा व्यवस्थापन गर्ने तयारीमा रहेको जनाएको छ। हाम्रो 2-3वटा जति सार्वजनिक शौचालयहरू रहेको छन् र यसलाई अब प्रयोगमा ल्याउनका लागि हामीले खुल्ला मञ्चमा रहेको जुन सार्वजनिक शौचालय हो त्यसको व्यवस्थापनका लागि हामीले टेन्डर गरिसकेका छौँ र यो खुल्ला मञ्च पनि बन्ने तर्खरमा छ। यसको टेन्डर गरिसकेका छौँ, यो बन्छ र हामीले शौचालय व्यवस्थापन हामी ती टेन्डरद्वारा नै गर्नेछौँ। बाजुरा जिल्लाको सदरमुकाम मारतली बजार क्षेत्रमा 2 स्थानमा सार्वजनिक शौचालय रहेका छन्। तीमध्ये खुल्ला मञ्चमा रहेको शौचालय प्रयोगविहीन छ भने तुफान डाँडामा रहेको शौचालय व्यक्तिगत रूपमा प्रयोग भइरहेको छ। शौचालय व्यक्तिगत तथा होटल व्यवसायहरूले ताला लगाएर आफैले प्रयोग गरिरहेका छन्। बाजुराबाट प्रमित विकको रिपोर्ट। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। नेपाली अर्थतन्त्रको भरपर्दो आधार कृषि क्षेत्रमा कोरोना महामारीका कारण चुनौती र अवसर उत्पन्न भएको छ। यिनै चुनौती र अवसरलाई सम्बोधन गर्न 3वटै तहका सरकारले कृषिमा श्रम परिचालन, कृषि कार्यको व्यवसायीकरण, यान्त्रिकीकरण र आधुनिकीकरण गरी रोजगारी सृजना गर्न विभिन्न कार्यविधि बनाएका छन् भने आवश्यक बजेट समेत विनियोजन गरेका छन्। कृषि क्रान्तितर्फ उन्मुख हुन सरकारले बनाएका यस्ता गतिविधि कतिको कार्यान्वयन भएका छन् त भनेर हामीले कञ्चनपुर बेल्लौरीका केही स्थानीयलाई सोधेका छौँ। स्थानीय सरकारले जुन प्रधानमन्त्री रोजगार कार्यक्रम दिएको छ केन्द्र सरकारले, त्यो सदुपयोग गर्नु पर्यो। नातावाद होइन, कृपावाद होइन, निष्पक्ष छ। सबैलाई समान हिसाबले हेरेर यो तेरो यो मेरो नभनेर सबैलाई समान हिसाब दिनुपर्छ र आएका बेरोजगारहरूलाई सानोतिनो कुनै रोजगार दिएपछि उनीहरूले कुनै आफ्ना घरासी बालबच्चाहरू पाल्न पनि सक्छन्। स्थानीय सरकारले त्यस्ता प्रधानमन्त्रीबाट आएका ती बजेटहरू आएका छन्। पोहोर साल पनि आयो, त्यसै कुन कुन वडामा त्यसै लेप्सी गएको छ। अहिले आएको जुन प्रधानमन्त्री रोजगार छ त्यो सदुपयोग गर्नलाई हाम्रा स्थानीय सरकारहरू, वडा अध्यक्षहरूले र मेयरहरूले अनि गएका कार्यकर्ताहरूले पनि राम्रोसित तिनीहरूलाई सदुपयोग गर्नलाई पहल गर्नलाई सबैलाई अनि सम्बन्धित निकायमा पहल गर्नुपर्छ। मुख्य गरी कृषिलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्ने भयो भने गुमेको रोजगारी स्थापना पनि हुनसक्छ र मुख्य गरी यो जो कृषि बाहेक पनि स्वदेशमै जो रोजगार गुमाएकाहरू छन् त्यसको बारेमा पनि प्राथमिकरणमा राख्नु पर्यो। अहिले जो स्थानीय निकायले चाहिँ स्वदेशमा अथवा तेस्रो मुलुकबाट अथवा विदेश इन्डियामा गुमाएको रोजगारीको विषयमा मात्र चासो लिएको भेटिएको छ। त्योभन्दा पनि अहिले अन्य क्षेत्रमा पनि धेरैले रोजगार गुमाएको अवस्था छ। कृषि, पर्यटन अनि यातायात र यहाँका माइक्रो म्यानेजमेन्ट गरेर यहाँका सम्भावनाहरूमा चाहिँ युवालाई जोडेर अगाडि बढाउने भने पक्कै पनि रोजगारको समस्या समाधान हुने देखिन्छ। स्थानीय सरकारले चाहिँ हामीहरूको युवाहरूका लागि रोजगारको लागि केही राम्रा कामहरू खोजिदिएको भए हामीहरूले इन्डिया जानु पर्थेन। अनि यहाँको सरकारले के गरिदिनु पर्यो भनेपछि केही कल कारखानाहरू भयो, केही बाटोघाटोहरू भयो, त्यस्ताहरूमा पनि युवाहरूलाई केही काम पाइन्छ भनेपछि उनीहरूलाई विदेश जानु पर्थेन अनि त्यसपछि इन्डिया जानु पर्थेन। कृषि कार्यक्रम अन्तर्गत दिइने यस बेल्लौर नगरपालिकाबाट एउटा लगनशील युवा लक्षित कार्यक्रमहरू युवाहरूलाई रोजगारमुख गराउनको लागि पशुपालन, कृषि सम्बन्धी व्यवसाय गर्नको लागि स्थानीय नगरपालिका र वडा लगायत यो हाम्रो प्रदेश सरकारबाट कृषि सम्बन्धी बिउ बिजन, तरकारी बालीबारीमा पशुपालन सम्बन्धी प्रत्यक्ष रूपमा लाभान्वित हुने गरी कृषकहरूको लागि लगानीको वातावरण हुन आवश्यक छ।
सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। बैतडीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 5 जना घाइते। घाइतेको जिल्ला अस्पताल बैतडी र धनगढीमा उपचार हुँदै। वर्षौंदेखिको भूमि सम्बन्धी समस्या समाधान हुँदै। भूमिहीन परिवारमा खुसियाली। समस्या यसै आर्थिक वर्षमा समाधान हुने आयोगको भनाई। कञ्चनपुरको दक्षिण क्षेत्र जोड्ने हुलाकी सडकको निर्माणमा निर्माण कम्पनीको लापरवाही। पटक पटक म्याद थप, स्थानीयलाई शास्ति। कैलाली र कञ्चनपुरमा रहेको छाडा चौपायाको समस्या समाधान हुन सकेन। दुर्घटनाको उच्च जोखिम। दीर्घकालीन समाधानमा व्यवस्था। र बाजुरा सदरमुकाम मार्तडीमा सार्वजनिक शौचालयको अभाव। भएको शौचालय सञ्चालनमा नआउँदा झनै समस्या। सम्बन्धित निकाय बेखबर। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।